नमस्कार साथीहरु, म रबिन मोक्तान। आजको यस भिडियोमा हामी गुगल इनपुट टुल्सलाई कसरी प्रयोग गर्ने भनेर हेर्ने छौँ। आजको यस भिडियोमा म तपाईँहरूलाई गुगल इनपुट टुल्सलाई कसरी डाउनलोड गर्ने, त्यस्तै गरी यसलाई हामीले कसरी प्रयोग गर्ने भनेर देखाउने छु। गुगल इनपुट टुल्सको प्रयोग गरेर तपाईँले सजिलैसँग नेपाली टाइपिङ गर्न सक्नुहुनेछ। यो गुगल इनपुट टुल्स चाहिँ हामीले युनिकोड टाइप गरे जसरी गर्नुपर्ने हुन्छ, तर यो चाहिँ एकदमै सजिलो रहेको छ। जुन यदि तपाईँहरूले मानौँ ट्रेडिसनल युनिकोड, त्यस्तै गरी रोमनाइज युनिकोडहरू यदि प्रयोग गरिरहनु भएको छ भने त्योभन्दा अलिकति सजिलो रहेको छ यो चाहिँ, किनभने यसमा चाहिँ हामीले टाइप गर्दा गर्दै केही कुराहरू हामीले टाइप गर्दा गर्दै त्यसको सजेसनमा पनि तल दिएको हुन्छ। तपाईँले टाइप गर्न खोज्नु भएको शब्द कुन चाहिँ हो भनेर हामीले सजेसन मार्फत त्यहाँ सेलेक्सन पनि गर्न सक्छौँ। अलिकति सजिलो पनि रहेको छ यो। यसलाई हामीले सबैभन्दा पहिला डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ, र हामीले डाउनलोड गर्नको लागि सबैभन्दा पहिला एउटा हामी ब्राउजरलाई क्लिक गर्छौँ। तपाईँले आफ्नो कम्प्युटर वा ल्यापटपमा भएको कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै अहिलेलाई म यहाँ गुगल क्रोममा क्लिक गर्छु। गुगल क्रोममा क्लिक गरिसकेपछि तपाईँले यहाँ माथिपट्टि गएर nicolacdmy.blogspot.com गरेर इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँ यस्तो खालको एउटा इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ, र यो इन्टरफेसमा आइपुगिसकेपछि तपाईँले यहाँनिर सफ्टवेयर केटागोरीमा यसमा क्लिक गरिदिनुहोला, र सफ्टवेयरभित्र तपाईँ क्लिक गरिसके पछाडि युनिकोड टाइपिङमा क्लिक गरिदिनुहोला। र यसरी तपाईँले युनिकोड टाइपिङमा क्लिक गरिसकेपछि एउटा डाउनलोडको सेक्सनमा तपाईँ आइपुग्न सक्नुहुन्छ, र यसमा तपाईँले यहाँ माथि राइट साइडमा रहेको यो माथिको यो डाउनलोडको जुन एरो रहेको छ यसमा तपाईँले क्लिक गरिदिनुहोला। र त्यसपछि तपाईँले डाउनलोड इन्फेक्टेड फाइलमा क्लिक गरिदिनुहोला। र यो फाइल डाउनलोड भइसकेपछि तपाईँले यहाँ क्लिक गर्नुहोस्, त्यसपछि सो इन फोल्डरमा क्लिक गरिदिनुहोला। अर्थात् तपाईँको यो जहाँ डाउनलोड भएको छ त्यस ठाउँमा हामी डाइरेक्टली जान सक्छौँ। र यसो गरिसकेपछि एउटा जिप फोल्डरमा तपाईँको यो गुगल इनपुट टुल्स भएको फोल्डर चाहिँ एउटा डाउनलोड हुनेछ, र तपाईँले यसलाई इन्स्टल गर्नुभन्दा अगाडि एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। र एक्सट्र्याक्ट गर्नको लागि हामी सुरुमा यसलाई राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि तपाईँले एक्सट्र्याक्ट हियरमा क्लिक गरिदिनुहोला। र एक्सट्र्याक्ट भइसकेपछि एक्सट्र्याक्ट भएको यो फोल्डरलाई तपाईँले राइट क्लिक गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि हामीसँग यहाँनिर चाहिँ गुगल इनपुट टुल्स, त्यस्तै गरी गुगल इनपुट टुल्स नेपाली भनेर यहाँ रहेको छ। सुरुमा तपाईँले गुगल इनपुट टुल्सलाई राइट क्लिक गर्नुहोला, त्यस्तै गरी यसलाई ओपनमा क्लिक गर्नुहोस्। र ओपनमा क्लिक गरिसके पछाडि यसमा क्लिक गर्नुहोला। त्यसपछि फिनिसमा क्लिक गरिदिनुहोस्। र अर्को रहेको छ गुगल इनपुट टुल्स नेपाली, यसलाई पनि राइट क्लिक गर्नुहोला, त्यस्तै फेरि पनि ओपनमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गर्नुहोला। त्यसपछि अन्तिममा फिनिसमा क्लिक गरिदिनुहोला। यसरी तपाईँले डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईँ यसलाई कहाँ टाइप गर्नुहुन्छ आवश्यकता अनुसार यसलाई तपाईँ टाइप गर्न सक्नुहुन्छ। जस्तै हामी अहिलेलाई माइक्रोसफ्ट वर्डमा टाइप गरौँ, जस्तै मैले विन वर्ड लेखेर ओके गरेँ।
तपाईले यहाँ तल इएन भनेर देख्न सक्नुहुन्छ, यो भनेको इंग्लिश हो। नेपाली गर्नुपर्दा तपाईले एनी सेलेक्सन गर्न सक्नुहुन्छ यसरी, र यसैलाई हामी किबोर्डबाट शिफ्ट थिचेर अल्ट गरेर पनि यसरी चेन्ज गर्न सक्छौँ। जस्तै इंग्लिशमा भयो, फेरि म शिफ्ट अल्ट गर्छु, फेरि नेपालीमा भयो। अब हामी टाइप गरी हेरौँ, जस्तै हाम्रो देश नेपाल हो भने मैले यसरी यहाँ हेर्नु होला, जस्तै मैले लेख्छु रबिन मोक्तान, ल हेर्नुहोस् यसरी चाहिँ। त्यस्तै गरी निकोला एकेडेमी चावाहिल काठमाडौँ, यसरी तपाईँले चाहिँ गुगल इनपुट टुल्सको प्रयोग गरेर सजिलैसँग टाइप गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा यति नै हेर्नेछौँ। कृपया तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै उपयोगी अन्य भिडियो हेर्नुको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।